दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल असार 30 गते बिहीबार, इस्वी सम्वत 2022 जुलाई 14 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के हुँदैछ, देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार, ब्रेकिङ न्युज, टुडे न्युज अपडेट, केही राजनीतिज्ञ खबर, शिक्षा, स्वास्थ्य, खेलकुद र केही महत्त्वपूर्ण खबरहरू तपाईहरुमा आज राख्नेछौँ। दर्शक महानुभावहरू भिडियोलाई अन्तिमसम्म हेर्न भनी नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। यदि हामीलाई देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। भृकुटी मण्डपको आगलागी स्थलमा पुगी काठमाडौँका मेयर बालेन्द्र शाह। सम्पत्ति विवरण सार्वजनिक नगरी बिदा भए 11 मन्त्री। मैले अहिलेसम्म मानवाधिकार उल्लङ्घन गरेको छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने, उपेन्द्रको चुनौती, बाबुरामले बहुमत देखाए, अध्यक्ष छाडिदिन्छु। एम अधिकारी प्रकरणमा एमाले बोल्नुपर्छ भन्दै नेताहरूको दबाव। कांग्रेस बैठकमा महामन्त्री द्वयको चर्को आलोचना। केटाकेटी जस्तो नहुनुस्, देशको कानुन व्यवस्था बहाल गराउन श्रीलङ्काली सेनालाई विक्रम सिंघेको निर्देशन। 46,000 कर्मचारीको दरबन्दी खाली। प्रश्नपत्र हुबहु विरुद्ध डिन कार्यालयमा प्रदर्शन। प्रहरीको हस्तक्षेप। कोरोना नियन्त्रणमा 32 अर्ब 62 करोड खर्च। राष्ट्रिय प्रजातन्त्र पार्टीले माग्यो 4 नेतासँग 24 घण्टे स्पष्टीकरण। जंगली च्याउ खाँदा एकै परिवारका 5 जना बिरामी। उडिरहेको जहाजमा यात्रुले चुरोट तान्न थालेपछि भयो हंगामा। सीसीटीभी फुटेज बारेमा जानकारी लिन संसदीय विशेष समिति पुग्यो अर्थ मन्त्रालय। उपेन्द्र यादवले भने, काठमाडौँको बैठक अवैधानिक हो। शेरबहादुर देउवाको घुर्की, यस्तै हो भने फेरि सभापति बन्छु। श्रीलङ्कामा संकटकाल घोषणा। सरकारका 42 उपलब्धि। 68 वर्षमा वृद्ध भत्तादेखि किसानलाई पेन्सनसम्म। संसदमा अघि बढ्यो नागरिकता विधेयक। एकै दिन कोरोनाका संक्रमितको संख्या 200 नाग्यो। कोरोनाको संक्रमण दिनहुँ बढ्दै। बाबुरामलाई अभिभावकीय भूमिकामा बस्न सुझाव। यस्तै हो भने फेरि सभापतिमा उठ्छु भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। बार भत्काएर प्रधानमन्त्री कार्यालयभित्र छिरे श्रीलङ्कामा प्रदर्शनकारी। श्रीलङ्काको संकटमा नयाँ मोड। राजीनामा दिन्छु भनेर भागेका राजपाक्सेले बनाए प्रधानमन्त्रीलाई कार्यवाहक राष्ट्रपति। आर्थिक दृष्टिकोणले हामी निकै सजग भएर हिँड्नुपर्ने अवस्था छ भन्दै मन्त्री बडुले भने। केन्द्रीय समितिमा ज्ञानेन्द्र कार्कीले भने, सभापति शेरबहादुर देउवामाथि हामीले गर्व गर्नुपर्छ। राष्ट्रपति भागेपछि श्रीलङ्कामा संकटकाल घोषणा। कांग्रेस बैठकमा कड्किए देउवा, काम गर्न दिनु भएन भने तेस्रो पटक पनि सभापति बन्न सक्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी विवाद संस्थापनले सोध्यो, गिरी र तिमिल सेनालाई 24 घण्टे स्पष्टीकरण। एमाले राष्ट्रिय सरकार गठन गर्छ, चुनाव गराउँछ भन्दै पद्या अरालले भनिन्। म चक्कु लिएर सालघारी फाड्न हिँडेको रहेछु भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने। वीरगञ्ज बैठकले गर्यो बाबुराम भट्टराईमाथि अनुशासनको कारबाही। खान ठिक्क परेको अण्डा बालेन्द्र शाहलाई खुवाए भन्दै केशव स्थापितले भने। चीन विरुद्ध नेपाली भूमि प्रयोग नहोस् भन्न लिवाए भन्दै जलनाथ खनालले भने। अब सुन्नुहोस् पुरा समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा शेखर कोइराला पक्षमाथि खनिएका छन्। उनले आफूलाई असहयोग जारी रहे तेस्रो पटक पनि पार्टी सभापति बन्ने चेतावनी दिएका छन्। कांग्रेस केन्द्रीय समिति बैठकमा बोल्दै शेरबहादुर देउवाले शेखर कोइराला पक्षले आफू विरुद्ध भेला गर्दै पार्टी प्यालेस चहारेको भन्दै आक्रोश पोखेका छन्। भेला आयोजना गर्ने भए पार्टी कार्यालयमै गर्न पनि उनले सुझाव दिएका छन्। तपाईहरूले मलाई काम गर्न दिनु भएन भने पार्टीको विधान संशोधन गरेर मैले तेस्रो पटक सभापति उठ्नुपर्ने अवस्था आउन सक्छ। देउवाले भने उनले आगामी चुनावमा पार्टीलाई पहिलो बनाएर योग्य मान्छेलाई पार्टी जिम्मा लगाउन चाहेको पनि बताएका छन्। बैठकमा बोल्दै कोइराला पक्षीय केन्द्रीय सदस्य सञ्जय गौतमले गठबन्धन गर्दा पार्टी हार्ने धारणा राखेपछि देउवा कड्किएका थिए। श्रीलङ्कामा संकटकाल घोषणा गरिएको छ। प्रधानमन्त्री रनिल विक्रमासिंघेले बुधबार संकटकाल घोषणा गरेको समाचार संस्था एएफपीले जनाएको छ। मंगलबार राति राष्ट्रपति गोटाबा राजपाक्से सैनिक जहाजमा मालदिव भागेपछि त्यहाँ संकटकाल घोषणा गरिएको हो। प्रधानमन्त्री विक्रमासिंघेले हिंसात्मक तरिकाले प्रदर्शन गर्नेहरूलाई पक्राउ गर्न सुरक्षा निकायहरूलाई निर्देशन समेत दिएका छन् भने वेस्टर्न प्रोभिन्समा कर्फ्यूको पनि घोषणा गरिएको छ। देशमा आर्थिक संकट आएपछि त्यहाँका जनताले राष्ट्रपति राजपाक्से र प्रधानमन्त्री विक्रमासिंघेको राजीनामा मागेर राजधानी कोलम्बोमा प्रदर्शन गरिरहेका छन् भने आक्रोशित प्रदर्शनकारीहरूले राष्ट्रपति भवन समेत कब्जा गरेका छन्।
निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनधिकृत व्यक्ति सामेल गराएको सम्बन्धमा छानबिन गर्न बसेको संसदीय विशेष समितिले अर्थ मन्त्रालयको स्थलगत निरीक्षण गरेको छ। बुधबार अपराह्न अर्थ मन्त्रालय पुगेर 11 सदस्यीय सो संसदीय विशेष समितिले त्यहाँ जडान गरिएको सीसीटीभी फुटेजको स्थलगत निरीक्षण गर्दै विस्तृत जानकारी लिएको हो। त्यहाँको कार्यकक्षमा जडान गरिएको सीसीटीभीको संरचना, कन्ट्रोल मेकानिजम सहितका विषयमा प्राविधिकहरूसँग जानकारी लिएर स्थलगत निरीक्षण गरिरहेको समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिएका छन्। समितिका सदस्यहरूलाई अर्थ मन्त्रालयका प्राविधिकहरूले त्यसबारेमा जानकारी गराएको पनि बताएका छन् र समितिका सदस्यहरू सचिवालयका कर्मचारीहरू सहित अर्थ मन्त्रालयको स्थलगत निरीक्षण गर्यौं र मूलत त्यहाँको लेआउटको सन्दर्भमा पनि निरीक्षण भयो। सीसीटीभी क्यामेरा कसरी जडान भएका छन्, कुन कुन कार्यकक्षमा कसरी त्यसको संरचना बनाइएको छ र त्यसको कन्ट्रोल मेकानिजम के छ, प्राविधिक क्षेत्रका साथीहरूले त्यसबारेमा जानकारी गराउनु भयो भन्दै उहाँले बताउनु भएको थियो र दोहोरो संवाद भने भन्दै बताइएको छ। विशेष गरी सीसीटीभी फुटेज बारेमा जानकारी लिन संसदीय विशेष समिति अर्थ मन्त्रालय पुगेको छ। बुधबार काठमाडौँबाट धनगढी उडेको बुद्ध एयरको जहाजमा चुरोट तान्ने एक यात्रु पक्राउ परेका छन्। बुद्ध एयरका सूचना अधिकृत दिपेन्द्र कणका अनुसार उडान नम्बर 253बाट अपराह्न धनगढी उडेको जहाजको सिट नम्बर 11 को एमा बसेका एक यात्रुले शौचालय छिरेर चुरोट तानेका थिए। त्यसपछि उनलाई उडानमा खटिएका कर्मचारीले उडान अवधिभर निगरानीमा राखेका थिए भने धनगढी अवतरण भइसकेपछि उनलाई धनगढीको प्रहरीको जिम्मा लगाएको कर्णले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कैलाली टिकापुर नगरपालिकाका अन्दाजी 28 वर्षीय नारायण उपाध्यायलाई पक्राउ गरी अनुसन्धान भइरहेको समेत जनाएको छ। जहाजलाई सलाई, लाइटर सहितका प्रज्वलनशील वस्तु साथमा लैजान पाइँदैन भने साथै चुरोट तान्न निषेध गरिएको छ। यात्रुबाट भएको गम्भीर लापरवाहीमा विमानस्थल सुधारमा खटिएका प्रहरीको समेत कमजोरी देखिएको छ र यस्तो वस्तु यात्रुको साथमा हुँदा दुर्घटनासम्मको जोखिम पनि हुने गर्दछ। सरकारले कोरोना भाइरस कोभिड-19 महामारी नियन्त्रणमा 32 अर्ब 62 करोड रुपियाँ खर्च भएको जनाएको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77 देखि 2077-78 सम्म दुई आर्थिक वर्षमा यो रकम खर्च गरेको हो। यो रकम संघीय सरकारदेखि स्थानीय तहबाट समेत भएको खर्चको एकमुष्ट हिसाब हो भन्दै बताइएको छ। निजामती प्रशासन, सुरक्षा निकाय र अन्य निकायबाट यस्तो खर्च भएको महालेखाले जनाएको छ। स्वास्थ्य सामग्री, औषधि उपकरण, संक्रमित व्यक्तिको व्यवस्थापन, क्वारेन्टिन तथा आइसोलेसन केन्द्र निर्माण, राहत सामग्री, जोखिम भत्ता लगायतमा सो रकम खर्च भएको पाइएको छ। यानि कि कोरोना नियन्त्रणमा 32 अर्ब 62 करोड खर्च गरेको सरकारले जनाएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा नेताहरूले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको चर्को आलोचना गरेका छन्। महामन्त्री भएर गुटको बैठकमा सहभागी भएको लोकप्रिय हुन पार्टीको आलोचना गरेको भन्दै नेताहरूले महामन्त्री थापा र शर्माको आलोचना गरेका छन्। केन्द्रीय समिति बैठकअघि डाक्टर शेखर कोइराला पक्षले बोलाएको बेलामा महामन्त्री थापा सहभागी भएका थिए भने केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीले महामन्त्री भएर गुटको बैठकमा किन सहभागी भएको भनी थापामाथि प्रश्न उठाएका थिए। एक नेताका अनुसार बुढाथोकीले गुटमा सहभागी भए बहिष्कार गर्ने चेतावनी दिएका थिए भने महामन्त्री नेता हो तर केटाकेटी जस्तो भएर बस्नु भएन, तपाईहरूलाई बहिष्कार गर्ने बेला नआओस्, बुढाथोकीको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भनेका छन्। केन्द्रीय सदस्य राजमन चौधरीले महामन्त्रीले पार्टीको आलोचना गरेको भन्दै असन्तुष्टि जनाएका छन् र उनले पार्टी कार्यकर्ताको हौसला बढाउने खालको अन्तर्वार्ता दिन महामन्त्रीलाई आग्रह गरेका थिए। अन्तर्वार्ता दिँदा हौसला बढाउने गरी दिनुस्, निराश हुने र जहिले पनि पार्टीको आलोचना गरेर नदिनुस्, नेता चौधरीको भनाइ उद्धृत गर्दै एक नेताले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले अहिलेसम्म मानवाधिकारको उल्लङ्घन नगरेको बताएका छन्। आफू गृहमन्त्री, परराष्ट्र मन्त्री र प्रधानमन्त्री समेत चलाएर आएको भन्दै उनले मानवाधिकार उल्लङ्घन नगरेको र अब उल्लङ्घन पनि नगर्ने बताएका छन्। मैले गृहमन्त्री समेत सम्हालेर, प्रधानमन्त्री समेत सम्हालेर आएको, चलाएर आएको किन भनेको भने त्यस्तो भएर पनि मैले मानवाधिकारको उल्लङ्घन गरेको छैन। उनले भने मैले मानवाधिकारको उल्लङ्घन गरेको छैन र मानवाधिकारको उल्लङ्घन गर्दिन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 1 वर्ष पूरा भएको छ, तर अहिलेसम्म प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण पनि सार्वजनिक भएको छैन। 29 असार 2078 मा प्रधानमन्त्री नियुक्त भएका देउवाले सोही दिन 4 जनालाई मन्त्री नियुक्त गरेका थिए। यो बीचमा पटक पटक मन्त्रीहरू हेरफेर भएका छन् भने 1 वर्षको बीचमा 3 मन्त्रीले राजीनामा दिएका छन् भने 8 मन्त्री फेरिएका छन्। राजीनामा दिएका फेरिएका सहित सुरुमै क्याबिनेटमै रहेका मन्त्रीहरूले पनि अहिलेसम्म सम्पत्ति विवरण
सार्वजनिक गरेका छैनन्। शेरबहादुर देउवाले 29 असार 2078 मा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रबाट 2 जना सहित पहिलो मन्त्रीमण्डल गठन गरेका थिए भने 10 साउनमा उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाएका थिए। 6 असोजमा डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री नियुक्त भए भने 22 असोजमा 25 सदस्यीय मन्त्रीमण्डल गठबन्धन सरकारले पूर्णता पाएको थियो। यानि कि सम्पत्ति विवरण सार्वजनिक नगरी 11 मन्त्री विदा भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भृकुटी मण्डपका आगलागी स्थलमा पुगेका छन्। दर्शक महानुभावहरू, भृकुटी मण्डपमा रहेको व्हील चेयरको गोदाममा भएको आगलागीको नियन्त्रण काम भइरहेको थियो भने हिजो आगो निभाउन सुरक्षाकर्मीसहित काठमाडौँ र ललितपुर महानगरका अग्नि नियन्त्रक खटिएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी दिनेश राज मैनालीका अनुसार दमकल प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको बताइएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पार्टीमा बहुमत देखाउन चुनौती दिएका छन्। वीरगञ्जमा आयोजित केन्द्रीय समितिको बैठकको उद्घाटन सत्रमा बुधबार उनले बहुमत देखाए अध्यक्ष पद नै छाडिदिने बताएका छन्। मेरो विरुद्धमा हस्ताक्षर गराउनु भयो, त्यो हस्ताक्षर यहाँ ल्याएर बैठकमा पेश गर्नु पर्थ्यो। बहुमत देखाउन सकेको भए म अध्यक्ष छोडिहाल्थेँ। उनले भने डाक्टर जडीबुटीको वैद्यखानातिर हस्ताक्षर बोकेर भाग्नु भएछ भन्दै उहाँले बताउनु भएको छ। यादवले भट्टराईमा हस्ताक्षर गर्ने बानी नै परेको टिप्पणी समेत गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको नेपाल भ्रमण चीन विरुद्ध नेपाली भूमि प्रयोग हुने हो कि भन्ने चिन्ता जाहेर गर्न भएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै पूर्व प्रधानमन्त्री खनालले विदेशीहरूले चीन विरुद्ध नेपाली विभाग प्रयोग गर्न हुन् कि भन्नेमा चीन चिन्तित रहेको बताएका छन् र उनले विदेश विभाग प्रमुख लिउको भ्रमण उक्त कुरा जाहेर गर्नका लागि भएको दावी गरेका छन्। उनले नेपालका सबै दलले एक नीति लिने र चीन विरुद्ध नेपाली भूमि प्रयोग गर्न नदिने प्रतिबद्धता व्यक्त गरेको बताएका छन्। लिउले पहिलो भ्रमणमा नेपालमा गर्नुले चीन नेपालको सम्बन्धलाई पहिलो प्राथमिकतामा राखेको खनालले दावी गरेका छन् र यो भ्रमणसँगै नेपाल र चीन बीचको सम्बन्ध अझ राम्रो हुने उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, गत 30 वैशाखमा भएको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा मुख्य प्रतिस्पर्धी थिए बालेन्द्र शाह र केशव स्थापित। बुधबार बिहान अचानक उनी बालेन्द्र र प्रतिस्पर्धी स्थापित बीच भेटवार्ता भएको थियो भने चुनावका बेलामा स्थापितले बालेन्द्रलाई विश्वकै फटा रहेछ नि भनेका थिए। बालेन्द्रसँग आफ्नो प्रतिस्पर्धा नै नहुने स्थापितको दावी थियो। बालेन्द्रले चाहिँ चुनावका बेलामा स्थापितसँग आशीर्वाद मागे तर सार्वजनिक रूपमा कुनै पनि गाली गलौज गरेनन्। चुनावको तितो हट्न बाँकी नै रहेका बेलामा बुधबार अचानक भएको बालेन्द्र स्थापितको भेट आश्चर्यजनक नै रहे पनि भेट कसरी भयो, के कस्ता कुरा भयो भन्ने विषय चाहिँ विरोधाभासपूर्ण देखिएको छ। स्वतन्त्रबाट उम्मेदवारी दिएका बालेन्द्रले काठमाडौँमा माहौल तताइरहँदा एमाले उम्मेदवार स्थापितले सुरुमा धेरै चासो दिएनन्। मत परिणाम सार्वजनिक हुँदै गर्दा बालेन्द्रले अग्रता लिँदा पनि कोर एरियामा पुगेपछि जित्ने आत्मविश्वास स्थापितलाई थियो। तर कोर एरिया भनिकै ठाउँमा बहुमत मतदाताले स्थापितलाई भोट दिएनन्। बालेन्द्र झण्डै दोब्बर मतसहित काठमाडौँको मेयरमा निर्वाचित भएपछि स्थापित गुमनाम छन्। मेयर बालेन्द्रको सचिवालयका अनुसार चाहबिल बौद्ध सडखण्डको अनुगमनमा निस्केका बेलामा स्थापितसँग अचानक बाटोमा भेट भएको थियो। चाबहिलमा एरियामा अनुगमनका लागि बिहान मेयर साहब निस्किनु भएको थियो। मेयर बालेन्द्रका स्वकीय सचिव भूपदेव शाहले भनेका छन् केशव स्थापित ज्यू पनि मर्निङ वाकमा निस्किनु भएको रहेछ। त्यहाँ उहाँको घरमा गएर केही बेर बसेका थियौँ र सो क्षेत्रको शहरी विकास गर्नका लागि स्थापितले सुझाव दिएको उनले बताएका छन्। तर स्थापित भने बाटोमा जम्काभेट नभएको बताउँछन्। तपाईँको मेयर बालेन्द्रसँग जम्काभेट भएछ नि भन्ने हाम्रो प्रश्नमा प्रतिप्रश्न गर्दै स्थापितले भने कहाँ बालेनलाई खोज्दै हिँड्ने मेरो टाइम छ र। स्थापितका अनुसार आफ्नो घरमा आइपुगेपछि पाहुनाको रूपमा स्वागत सत्कार गरेर लगभग 1 घण्टा जति कुराकानी समेत भएको बताएका छन्। र साथमा खाना ठिक्क पारेको अन्डा बालेन्द्रलाई खुवाए भन्दै केशव स्थापितले भनेका छन्। यसको अर्थ तपाईँहरूले बुझिसक्नु भएको छ होला। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूलाई अनुशासनको कारबाही गर्ने प्रस्ताव पेश गरेका छन्। यादवको प्रस्ताव वीरगञ्ज बैठकबाट पारित समेत भइसकेको जसपाका एक नेताले जनाएका छन्। पर्साको वीरगञ्जमा सुरु भएको केन्द्रीय समिति बैठकको दोस्रो सत्रमा अध्यक्ष यादवले पेश गरेको एजेन्डामा अनुशासनको कारबाही पनि समावेश गरिएको छ। अध्यक्ष यादवले बैठकका लागि 10वटा एजेन्डा प्रस्तुत गरेका छन्। सबै एजेन्डा बुधबार नै पारित समेत भएका छन्। जसपाको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जसपाको काठमाडौँमा केन्द्रीय समिति बैठक राखेका छन् र उपेन्द्रको पक्षमा बहुमत केन्द्रीय सदस्य रहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू दिलनाथ गिरी र श्याम तिमिल सेनालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालयमा बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टी हित विपरीतको गतिविधि गरेको भन्दै गिरी र तिमिल सेनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको नेता ज्ञानेन्द्र शाहीले जानकारी दिएका छन्। उनीहरू पार्टीको जिम्मेवार भूमिकामा नरहने पनि पार्टी हित विपरीतको गतिविधि गर्दै अनाधिकृत वार्ता समिति समेत बनाएको पाइकाले स्पष्टीकरण सोध्ने निर्णय भएको शाहीको भनाइरहेको छ। शाहीले उनीहरूले स्पष्टीकरण नबुझाएमा फौजदारी मुद्दा लाग्ने दावी गर्दै सोही अनुसार अघि बढ्ने निर्णय समेत भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछिल्लो समय विवाद चर्किँदै गएको छ भने गिरी सहितका नेताहरूले अध्यक्ष राजेन्द्र लिङदेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएका छन्। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले पार्टी सभापति शेरबहादुर देउवामाथि सबैले गर्व गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार बसेको केन्द्रीय समितिको बैठकमा बोल्दै नेपाल सरकारका प्रवक्ता समेत रहेका कार्कीले देउवा सभापति भएकै कारण थोरै सिट हुँदाहुँदै पनि कङ्ग्रेसको नेतृत्वमा सरकार बनेको बताएका छन्। हामीले हाम्रो सभापतिमाथि गर्व गर्नुपर्ने अवस्था छ। थोरै सिट हुँदाहुँदै आगामी सरकारमा मात्र छैनौं, स्थानीय निर्वाचनबाट मुलुकको ठूलो दल बन्न सफल भएका छौं। कार्कीले भनेका छन्, केन्द्र प्रदेश र गाउँ गाउँमा आज कङ्ग्रेस छ। गठबन्धनका समस्या हार होलान्, समस्या समाधान गर्दै जानुपर्छ। देशलाई राजनीतिक स्थायित्व दिन गठबन्धनको निरन्तरता जरुरी छ। पार्टीभित्र आन्तरिक एकता कायम राख्नुपर्छ भन्दै उहाँले बताउनु भएको हो। आर्थिक र राजनीतिक संकटमा फसेको श्रीलङ्काको राजनीतिमा नयाँ मोड आएको छ। यसअघि बुधबार राजीनामा दिन्छु भनेका राष्ट्रपति गोटाबाया राजपाक्सेले देश छाडेर भागेका छन् भने सैनिक जहाजमा छिमेकी मालदिव पुगेका राजपाक्से उतैबाट प्रधानमन्त्री रनिल विक्रमसिंघेलाई कार्यवाहक राष्ट्रपति नियुक्त गरेका छन्। श्रीलङ्काको तल्लो सदनका सभामुख महिन्दा यापा आबेवार्दनाले बुधबार राजपाक्सेले विक्रमसिंघेलाई कार्यवाहक राष्ट्रपति नियुक्त गरेको जानकारी दिएको समाचार संस्था एएपीले जनाएको छ। प्रदर्शनहरू बढ्दै गएपछि विक्रमसिंघेले यसअघि आफूले राजीनामा दिने समेत बताएका थिए। त्यसैगरी श्रीलङ्कामा प्रदर्शनकारीहरूले प्रधानमन्त्री कार्यालय कब्जामा लिएका छन्। बुधबार बिहानैदेखि कोलम्बो स्थित फ्लावर रोडमा रहेको प्रधानमन्त्री कार्यालयमा प्रदर्शनकारीहरू जम्मा हुन थालेपछि उनीहरूलाई रोक्न बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो र दिउँसो बढ्दै गएका प्रदर्शनकारीहरूलाई तितरबितर पार्न सुरक्षाकर्मीले असुर ग्यास समेत प्रहार गरेका थिए भने झडपमा दुवैतिरका केही मानिस घाइते भएका थिए। दर्शक महानुभावहरू, नेपालमा एकै दिन कोरोना संक्रमितको संख्या 200 नागेको छ। पछिल्लो 24 घण्टामा नयाँ संक्रमितको संख्या 206 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2082 पीसीआर परीक्षणमा 177 जना र 1093 जनाको एन्टिजन परीक्षण गर्दा 29 जना गरी 206 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1005 पुगेको छ भने पछिल्लो 24 घण्टामा 45 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्, जसमध्ये 984 जना होम आइसोलेसनमा रहेका छन् भने 24 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,21,507 पुगेको छ। सरकारले ल्याएको नागरिकता ऐन 2022 को संशोधन विधेयक प्रतिनिधि सभामा पेश भएको छ। नेकपा एमालेका सांसदहरू भीम रावल र शेरबहादुर तामाङ तथा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले दिएको विरोधको सूचना प्रतिनिधि सभाले बहुमतले अस्वीकृत गरेपछि गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभामा पेश गरेका हुन्। एमाले सांसद रावलले राज्य व्यवस्था समितिले व्यापक छलफल गरेर प्रतिवेदन पेश गरिसकेको अवस्थामा पहिलेको विधेयक फिर्ता लिएर नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउनु सहमतिकै अवहेलना भएको समेत बताएका छन्। एमालेकै अर्को सांसद तामाङले लैङ्गिक पहिचान सहित आमा वा बुवाको नामबाट नागरिकता प्राप्त गर्ने मर्म विपरीत विधेयक आएको समेत बताएका छन्। जनता समाजवादी पार्टी जसपाका नेपालका अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईको समूहले गरेको बैठक अवैधानिक भएको बताएका छन्। मध्य प्रदेशको वीरगञ्जमा जारी जसपा नेपालका केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उनले पार्टीको विधानले संघीय परिषद अध्यक्षलाई केन्द्रीय समितिको बैठक बोलाउने अधिकार नदिएको बताएका छन्। न्यूनतम राजनीतिक संस्कार र संस्कृति पनि नभएका व्यक्तिहरूले काठमाडौँमा सानो गुटको भेला गरेको बताउँदै यादवले गुटको भेलालाई जसपाको ब्यानर प्रयोग गर्ने अधिकार नभएको टिप्पणी गरेका छन्। यादवले भट्टराई सहितको समूहलाई फर्कन पनि आग्रह गरेका छन् र भनेका छन्, अझै पनि म छु भन्छु फर्किनुस्, भेला इत्यादि छाडेर धेरै साथीहरूलाई पार्टीमा फर्किन म आह्वान गर्छु। पार्टी विधान विधि र अनुशासनले चल्छ, यो पालना गर्दै अघि बढ्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। रुकुम पश्चिममा जंगली च्याउको तरकारी खाँदा एकै परिवारका 5 जना बिरामी भएका छन्। बाफीकोट गाउँपालिका 7 का आशीराम खत्रीको परिवारका 5 जना बिरामी भएको कर्णाली प्रदेश प्रहरीले
जनाएको छ। बिरामी हुनेमा 36 वर्षीय आशीराम सहित उनकी श्रीमती, 26 वर्षीय कुमारी खत्री, 6 वर्षीय छोरा शेरबहादुर र 3 वर्षीय छोरा धनमाया र 14 वर्षका भान्जा निमबहादुर खत्री रहेका छन्। मंगलबार बेलुका च्याउ खाएका उनीहरू बुधबार बिहान बिरामी भएपछि उनीहरूलाई जिल्ला अस्पताल सल्लेमा ल्याएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं एसपी हीराबहादुर पाण्डेले जानकारी दिनुभएको छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायले 22 असारमा सञ्चालन गरेको BBA 6औं सेमेस्टरको AMGT 203 अर्गनाइजेसन बिहेभियरका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। शिक्षकले गल्ती गर्ने, पटक पटक परीक्षा दिनुपर्ने विद्यार्थीले भन्दै विरोध गरिरहेका छन् र उक्त परीक्षामा मोडर्न नेपाल कलेजका प्रिबोर्ड परीक्षाको प्रश्नपत्र बाँडेको पाएपछि डिन कार्यालयले परीक्षा स्थगित गरी साउने गति नयाँ परीक्षा मिति तोकेको छ। विद्यार्थीले परीक्षा दिइसकेपछि निजी कलेजले हुबहु प्रश्न सोधिएको पत्ता लागेपछि डिन कार्यालयले परीक्षा स्थगित गर्दै साउने गति परीक्षा मिति तोकिएको थियो। तर विद्यार्थीहरूले भने शिक्षक तथा डिन कार्यालयको लापरवाहीको सजाय आफूहरूले भोग्नु परेको भन्दै डिन कार्यालय बाहिर प्रदर्शन गरेका छन्। उक्त प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी विद्यार्थीमाथि कुटपिट समेत गरेको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदनले तिनी तहमा गरी 45,000 कर्मचारीको दरबन्दी रिक्त रहेको जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 2075 पुस 11 गते सूचना प्रकाशित गरी 3 तहकै सरकारको दरबन्दी स्वीकृत गरेको थियो। जस अनुसार संघमा 52,928 दरबन्दी स्वीकृत गरेकोमा 37,944 कर्मचारी समायोजन भई 14,984 दरबन्दी रिक्त रहेको देखिन्छ। त्यसैगरी 7 प्रदेशमा 22,297 दरबन्दी स्वीकृत भएकोमा 14,836 कर्मचारी समायोजन भई 7,434 दरबन्दी रिक्त रहेको समेत बताइएको छ। विशेष गरी 45,000 कर्मचारीको दरबन्दी खाली छ भन्दै बताइएको छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेले देशको कानुन व्यवस्था बहाल गराउनका लागि आवश्यक कदम चाल्ने सेनालाई निर्देशन दिएका छन्। राजधानी कोलम्बोमा रहेको प्रधानमन्त्रीको कार्यालय प्रदर्शनकारीले कब्जा गरेले कतै विक्रमसिंघेले कानुन व्यवस्था बहाल गराउन सेनालाई निर्देशन दिएका हुन्। राष्ट्रपति गोटाबाया राजपाक्सेले देश छाडेर भागेपछि विक्रमसिंघे स्वतः कार्यवाहक राष्ट्रपति बनेका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेकपा एमालेको एक विभागको सदस्य रहेको खबर बाहिरिएपछि नयाँ बहस सुरु भएको छ। 21 जेठ 2073 मा एमालेको अर्थ तथा योजना विभागको सदस्यको नामावलीमा 15औं नम्बरमा महाप्रसाद अधिकारी खोटाङ उल्लेख छ। तर एमालेको 26 असार 2079 मा उजुरी सर्कुलरमा अर्थ तथा योजना विभागको समस्या एम अधिकारी खोटाङ उल्लेख गरिएको छ। यद्यपि गभर्नर अधिकारीले भनी सामाजिक सञ्जाल मार्फत विभागमा उल्लेख गरिएको एम अधिकारी आफू नभएको जिकिर गरेका छन् र उता विभागका प्रमुख रहेका घनश्याम ले पनि घुमाउरो भाषा प्रयोग गरी खण्डन गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हाम्रा कमिटी र विभागहरूमा त्यस्ता सार्वजनिक पद धारणा गरेका व्यक्तिहरू नै रहने वैधानिक व्यवस्था पनि नभएको कुरा जानकारी गराउन चाहन्छु। भुसालले आफ्नो सन्देशमा कूटनीतिक भाषा प्रयोग गरेका छन् र जसले स्पष्ट रूपमा दुई अर्थ दिन्छ। विशेष गरी एम अधिकारी प्रकरणमा एमाले बोल्नुपर्छ भन्दै बताइएको छ। सरकारले 1 वर्षमा गरेका कामको विवरण सार्वजनिक गरेको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले 42 उपलब्धि सार्वजनिक गरेको छ। सरकारको उपलब्धिमा एमालेले गरेको 9 महिनादेखिको संसद अवरोध अन्त्य, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुनि भ्रमण लगायतका विषयमा पनि समेटिएको छ। सरकारले 68 वर्षमा वृद्ध भत्ता दिने र किसानलाई पेन्सन दिने सम्मको व्यवस्था सुरुवातलाई पनि उपलब्धतामा राखेको छ। नेकपा एमालेकी सचिव तथा पूर्व मन्त्री पद्या अर्यालले अब विलम्बन नगरिकन गठबन्धनको विकल्प खोज्ने बेला आएको बताएकी छन्। रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले अब एमालेले सडकबाट आन्दोलन गरेर गठबन्धनको विकल्प खोज्ने बताएकी हुन्। उनले भनिन्, एमालेले सदनबाट आवाज उठाइरहेको छ, सङ्घर्ष गरिरहेको छ, त्यहाँबाट सुनवाई भएन भने अब एमालेले सडक तताउने छ, सडकबाट आन्दोलन गरेर गठबन्धनको विकल्प खोज्नेछ। एमालेले राष्ट्रिय सरकार गठनको लागि पहल गर्नेछ, किनकि यो सरकार चुनाव गर्नको लागि पनि लायक छैन र यो योग्य छैन, सक्षम छैन, यसले चुनाव गर्न सक्दैन। चुनावलाई चुनाव जस्तो बनाउने र निष्पक्ष बनाउनको लागि पनि राष्ट्रिय सरकारले मात्रै यो चुनाव गराउनुपर्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकको आर्थिक अवस्थालाई सुधार गर्न सजग भएर हिँड्नुपर्ने अवस्था आएको बताएका छन्। बुधबार काठमाडौँमा भएको निर्यात प्रवर्धनका लागि नवनियुक्त राजदूत र निर्यात व्यवसाय बीचको अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै मन्त्री बडुले यस्तो बताएका हुन्। उनले सरकारको अपेक्षा अनुसार निर्यात बढ्न नसकेको र अर्थतन्त्रका सुधारमा प्रयत्नहरू भइरहेको बताएका हुन्। मन्त्री बडुले व्यापार घाटा बढ्दो अवस्थामा रहेको उल्लेख गर्दै यो अवस्थालाई मध्यनजर गरेर मुलुकको आर्थिक अवस्थालाई सुधार्ने काम भइरहेको समेत स्पष्ट पारेका छन्। उनले सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेटमा पनि अर्थतन्त्रको अहिलेको अवस्थालाई सुधार गर्ने र मुलुकको बढ्दो आयातलाई व्यवस्थापन गर्ने काममा सरकार लागेको पनि बताउनु भएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पार्टीका नेता कार्यकर्ताले चिनिया नेता
देङ सियाओपिङको भूमिकामा बस्न सुझाव दिएका छन्। अध्यक्ष भट्टराई पक्षको काठमाडौँमा मङ्गलबारबाट जारी केन्द्रीय समितिको विस्तारित बैठकमा सहभागी केही नेता कार्यकर्ताले भट्टराईलाई कार्यकारी भूमिकाबाट बाहिर बसेको अभिभावकीय भूमिका निर्वाह गर्न सुझाव समेत दिएका छन्। चिनिया नेता देङ र डाक्टर भट्टराई बीच केही समानता छन् भने उनीहरू दुवै प्रतिष्ठित विश्वविद्यालयबाट अर्थशास्त्र अध्ययन गरेका नेता हुन् र दुवै नेता पार्टीभित्र दक्षिणपन्थी संशोधन सहितको आरोप खेप्दै विभिन्न कारबाही भोगेका नेता हुन्। बैठकमा सहभागी नेताले समेत भनेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचार अथवा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।